नमस्कार, कुलदेश समाचारमा हेर्नलाई हार्दिक स्वागत छ। म प्रभु अधिकारी। समाचार सुरुवात गरौँ अहिलेसम्मको प्रमुख समाचारको शीर्षकहरूबाट। गण्डकी प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सबै खालको उपचार भइरहेको भन्दै भ्रम नछर्न गर्नुभयो आग्रह। नेपालमा कोरोना भाइरस संक्रमण 65 जिल्लामा फैलिएको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि, थप एक जनाको मृत्यु। लकडाउन अवधिभरको विभिन्न क्षेत्रमा लाग्ने कर मिनाह गर्नुपर्ने सरकार ओलाको माग। सरकार कोरोना रोकथामका लागि कछुवाको गतिमा अघि बढेको पढी। र कोरोना भाइरसको रोकथामका लागि सरकारले गरेको लकडाउन जारी। लामो समयदेखि जारी लकडाउनका कारण व्यवसाय क्राइसिस भएको भन्दै पसलहरू सञ्चालनमा। समाचार अब विस्तारमा। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सबै खाले बिरामीको उपचार भइरहेको भन्दै भ्रम नछर्न आग्रह गर्नुभएको छ। प्रतिष्ठानको एउटा भवन मात्र कोरोना भाइरस संक्रमित बिरामीको उपचारका लागि प्रयोग भएको छ भन्दै अरू सबै खाले सेवा सञ्चालन भइरहेको मुख्यमन्त्रीले जानकारी गराउनु भएको हो। गण्डकी सरकारको नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाफ दिने क्रममा उहाँले हल्का भरमा सांसदहरूले प्रश्न उठाउन नहुने आफ्नो भनाइ व्यक्त गर्नुभयो। संघीय सरकारले नै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई कोरोनाका बिरामी उपचार गर्ने अस्पतालका रूपमा प्रयोग गर्ने निर्णय गरेको भन्दै आवश्यक परे पुरै अस्पताललाई कोरोना भाइरसको उपचार गर्ने अब अस्पतालमा रूपान्तरण गर्ने बताउनु भएको थियो। गुरुङले जनताको ज्यान बचाउनु राज्यको पहिलो दायित्व भएको बताउँदै उहाँले कोरोना भाइरसको महामारी फैलिँदै गएमा सरकारले निजी अस्पताल पनि लिन सक्ने बताउनु भएको हो। गण्डकी सरकारको नीति तथा कार्यक्रममाथिको उठेको प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री गुरुङले हालै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई मात्र कोरोनाको उपचार गर्ने अस्पतालका रूपमा विकास गरिएको बताउँदै संक्रमित बढ्दै गएमा मणिपाल, जिएमसी लगायत अन्य निजी अस्पताल पनि प्रयोग गरिने कुरामा सांसदहरूलाई अस्पष्ट पार्नु भएको थियो। ठिक ढङ्गले गर्नको लागि सिपाही चाहिन्छ पहिलो कुरा, दोस्रो कुरा हतियार चाहिन्छ, तेस्रो कुरा उसको मानसिकता चाहिन्छ, उसको संस्था चाहिँ अनुशासित गरेर दौड भएर लाग्नु पर्यो। त्यसकारणले गण्डकी प्रदेश सरकारले केही गरेन, धेरै गरेन भन्ने कुरा, कहाँ हेरेर के हेरेर बसिया थियो भन्ने कुरा मिथ्या आरोप मात्रै हो भन्ने मलाई लाग्छ। मैले यी जे कुराहरू भनेको छु, फेरि पनि म चाहिँ भन्न चाहन्छु तथ्यगत रूपले के कुराहरू गरे त गण्डकी प्रदेश सरकारले। नीति कार्यक्रमको प्राथमिकताका चाहिँ क्षेत्र हो, यो चाहिँ नीति र कार्यक्रम ल्याइरहँदाखेरि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु कि COVID-19 परास्त गरी हाम्रो नीति र कार्यक्रमको मुख्य थ्रस्ट, मुख्य चाहिँ तपाईँको ग्राभिटी केमा छ भनेदेखि COVID-19 परास्त गरी प्रदेशवासीको जीवन रक्षा गर्ने कुरा हाम्रो पहिलो प्रायोरिटी हो। यो नीति र कार्यक्रमको पहिलो प्रायोरिटी त्यही कुरा हो र त्यसमा आधारित भएर महामारीबाट शिथिल भएको अर्थतन्त्रलाई चलायमान बनाउने हाम्रो दोस्रो प्रायोरिटी हो। हामी देखिरहेकै छौँ, भोगिरहेकै छौँ, धेरै ठाउँमा लामो लामो युद्ध हुन्छ, युद्ध चाहिँ सकिन्छ तर युद्ध पछाडि झन् चाहिँ युद्धभन्दा महायुद्ध चाहिँ फैलिरहेको। पोखरामा मङ्गलबार गोलेबेडाको मूल्य प्रति किलो 150 रुपियाँ थियो, त्यो मूल्य 60 रुपियाँमा झरेको छ। त्यस्तै प्रति किलो 100 रुपियाँको सिमी मूल्य घटेर 60 र घिनौलोको मूल्य 120 घटेर 50 रुपियाँ कायम भएको छ। त्यसै गरी किलोको 130 रुपियाँ रहेको बोडी 80 रुपियाँमा झरेको छ। प्रति किलो 100 रुपियाँ रहेको भिन्डी र काउलीको मूल्य 60 रुपियाँमा झरेको छ। तरकारीमा बिचौलिया कतिसम्म हावी हुन्छन् भन्ने पोखरामा दुई दिन मङ्गलबार र बुधबारको मूल्य सूची हेरे थाहा हुन्छ। कोरोना महामारीका बीच केही व्यवसायले एकाधिकार कायम गर्दा आकस्मिक तरकारीको मूल्य खुलमखुला ओसार पोसार गर्न दिनसाथ आधा सस्तो भएको हो। व्यापारीको मनोमानीमा आकस्मिक तरकारीको भाउ बजारमा सहज आपूर्ति सुरु हुनसाथ एकाएक आधामा झरेको हो। दुई दिनको अन्तरमा तरकारीको मूल्य आधा सस्तिएपछि उपभोक्ताले राहत महसुस गरेका छन्। विभिन्न जिल्लाबाट भित्रिएका तरकारीबाट कोरोना संक्रमण फैलिने भन्दै केही व्यवसायी, स्थानीय बासिन्दा र स्थानीय तहका पदाधिकारीले ओसार पोसारका रोग लगाएका थिए।
गण्डकी प्रदेशमा थप 16 जनामा कोरोना भाइरस संक्रमित थपिएका छन्। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 54 पुगेको गण्डकी प्रदेशको स्वास्थ्य निर्देशनालयले जनाएको हो। बागलुङमा 10, पर्वतमा 4, स्याङ्जा र म्याग्दीमा 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको गण्डकी प्रदेशको स्वास्थ्य निर्देशनालयले जनाएको छ। संक्रमित हुनेमा बागलुङको निसीखोला गाउँपालिकाका वर्ष 22 र 29 दुईजना पुरुष तथा वर्ष 31 एकजना महिला छन्। यसै गरी बागलुङको बडीगाड गाउँपालिकाका वर्ष 16, 20, 21 र 25 चारजना पुरुष र बागलुङकै गलकोट नगरपालिकाका 20, 22 र 23 तीनजना पुरुषमा कोरोना पुष्टि भएको हो। पर्वतको फलेवास नगरपालिका वर्ष 21 दुईजना पुरुष र पर्वतकै बिहाती गाउँपालिकाका 24 र 28 वर्षका दुईजना पुरुषमा कोरोना पुष्टि भएको छ। यस्तै स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका वर्ष 18 एकजना पुरुष र म्याग्दीको मङ्गल गाउँपालिकाका वर्ष 19 एकजना पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको हो। नेपालमा थप 334 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। विभिन्न 21 स्थानमा गरिएको जाँचका क्रममा थप 334 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। यससँगै अहिलेसम्म देशभरि संक्रमितको कुल संख्या 2634 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। तीमध्ये 290 जना निको भइसकेका छन्। अहिले देशमा सबै प्रदेशमा कोभिड 19 को संक्रमण देखिसकेको छ भने प्रदेश नम्बर 2 र 5 सर्वाधिक प्रभावित भएको देखिएको छ। क्वारेन्टिनमा भएका मानिसको परीक्षणमा तीव्रता देखिएकाले संक्रमितको संख्या बढेको मन्त्रालयले जनाएको हो। कोभिड 19 का कारण थप 1 व्यक्तिको मृत्यु भएको मन्त्रालयका देवकोटाले जानकारी दिनुभएको हो। मन्त्रालयका अनुसार विगत 24 घण्टामा 3,867 नमुनाको पिसिआर विधिबाट परीक्षण गरिएको थियो। हालसम्म पिसिआर विधिबाट 84,134 र आरडिटी विधिबाट 1,25,564 परीक्षण सम्पन्न भएको छ। वीरगञ्जको प्रयोगशालामा गरिएको परीक्षणमा पनि एकजनाको पोजिटिभ आएको छ। प्रसाद पोखरियाका हुनुहुन्छ, उहाँ 15 वर्षीय किशोरी हुनुहुन्छ। त्यसै गरी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 18 जनाको पोजिटिभ आएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला हेटौडामा गरिएको परीक्षणमा 9 जनाको पोजिटिभ आएको छ। त्यसै गरी पोखराको प्रयोगशालामा गरिएको परीक्षणमा 16 जनाको पोजिटिभ आएको छ। गरी भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 42 जनाको पोजिटिभ आएको छ। त्यसै गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 106 जनाको पोजिटिभ आएको छ। यसरी कुल 334 जना नयाँ संक्रमित पछिल्लो तथ्याङ्क अनुसार थप हुनुभएको छ। उहाँहरूमध्ये 319 जना पुरुष र 15 जना महिला हुनुहुन्छ। भारतबाट 5 दिन अगाडि आउनुभएको जानकारी हामीलाई प्राप्त भएको छ। उहाँ पोखरामा रोबोट प्रयोग गरेर मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको खारेजीको माग गर्दै विरोध प्रदर्शन गरिएको छ। नेपाली युवाहरूको समूह क्लम द बोर्डरले एमसिसीको विरोध स्वरूप कार्यक्रमको आयोजना गरेको हो। देशका सम्पूर्ण युवाहरूलाई एकीकृत गरी युवा समृद्धि र देशको विकास भन्ने उद्देश्यका साथ अगाडि बढेको कार्यक्रम संयोजक गोविन्द आचार्यले जानकारी दिनुभएको छ। उहाँले एमसिसी र सीमा विवादलाई मुख्य एजेन्डाका रूपमा विरोध स्वरूप कार्यक्रम आयोजना गरिएको आफ्नो भनाइ व्यक्त गर्नुभएको थियो। जुन पोखरामा चाहिँ हामीले कार्यक्रम गरेका छौँ, यो कार्यक्रम नवीनतम एउटा प्रयोग गरी रोबोट र ड्रोनबाट चाहिँ हामीले कार्यक्रम गर्ने निर्णय गरेका थियौँ र प्रशासनबाट चाहिँ हामीलाई ड्रोनबाट चाहिँ कार्यक्रम गर्न नदिएको अवस्थाले गर्दाखेरि हामीले ड्रोन सञ्चालन गर्न सकेनौँ भने रोबोटबाट चाहिँ हामीले कार्यक्रमबाट विरोध चाहिँ कार्यक्रम आयोजना गऱ्यौँ र यसमा चाहिँ हामीले चाहिँ एमसिसीको विरोधको पनि हाम्रो यस कुरामा चाहिँ आन्दोलनको क्रममा रहेको थियो भने सीमा विवाद लाई हामीले मुख्य जोड दिएका छौँ। त्यसैले नै हाम्रो ग्रुपको नाम क्लेम द बोर्डर ग्रुप रहेको हो।
हाम्रो सर्ट टर्म भिजनको लागि चाहिँ हामीले एमसिसीका विरोध अहिले चाहिँ प्राथमिकताको रूपमा लिइरहेका छौँ भने लङ टर्म भिजनको रूपमा चाहिँ हामीले देशका सम्पूर्ण युवाहरूलाई चाहिँ एकीकृत गरी युवा विकास, युवा समृद्धि र देशको समृद्धि भन्ने आयोजना गर्दै अगाडि बढ्ने हाम्रो लक्ष्य छ। यसमा सबै साथीहरूलाई एकीकृत गर्दैछौँ। हिजो हामी चितवनमा कार्यक्रम गऱ्यौँ, यो आन्दोलन रोबोटबाट ड्रोनबाट चाहिँ कार्यक्रम गऱ्यौँ भने आज पोखराबाट गरिरहेको छौँ र यसलाई चाहिँ हामीले निरन्तरता दिनेछौँ। यो देशभरि कार्यक्रम अगाडि बढ्नेछ, युवाहरू एकीकृत हुनेछन्, देश विकासमा जोड दिनेछन्। हाम्रो देशको लागि चाहिँ युवा वर्गहरूबाट चाहिँ केही कुरा चाहिँ जुन कुरा चाहिँ उनीहरूले चाहिँ इफोर्ट दिनुपर्ने थियो त्यो नभएको कारणले चाहिँ हामी अगाडि पछाडि छौँ। हामी सबै युवा एकीकृत हुनुपर्ने अवस्था। कोरोना भाइरसको रोकथाम, नियन्त्रण तथा बन्दबन्दीका अवस्थामा आर्थिक र सामाजिक गतिविधिलाई सहज बनाउन आर्थिक र स्वास्थ्य क्षेत्रका विज्ञले सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री निवास बालुवाठारमा आयोजना गर्नुभएको सो छलफलमा कोरोना संक्रमित 2000 नागेका अवस्थामा सीमित स्रोत साधनबाट उपचार र सचेतनाका लागि अप्नाउनु पर्ने र आर्थिक गतिविधिलाई क्रमशः अगाडि बढाउन अप्नाउनु पर्ने थप रणनीतिका विषयमा विज्ञले सुझाव दिएको जनाइएको छ। करिब 4 घण्टा चलेको छलफलमा उप प्रधानमन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल सहित उच्च अधिकारी एवं अर्थ र स्वास्थ्य विज्ञ तथा सामाजिक अभियान कर्मी सहभागी रहनु भएको थियो। सरकारले यही जेठ 32 गतेसम्मका बन्दबन्दी कायम गरेको र यही बीचमा भारत लगायत तेस्रो मुलुकमा अलपत्र परेका नेपालीलाई स्वदेश ल्याउने योजना सार्वजनिक गरेको छ। आर्थिक र सामाजिक गतिविधिलाई क्रमशः सञ्चालन गर्नुपर्ने दबाव पनि सरकारलाई बढेको देखिन्छ। दोस्रो कुरा चाहिँ विज्ञहरूको एउटा टोली बनाएर विज्ञहरूको आधारमा अगाडि जे जे कदमहरू हुन्छ त्यसको लागि एउटा विज्ञहरूको टोली बनाइयोस् भन्ने कुराहरू हामीले प्रस्ताव राख्यौँ। त्यसलाई प्रधानमन्त्रीज्यूले चाँडै नै विज्ञहरूको टोली बनाएर अगाडि बढ्ने कुराहरू गर्नुभएको छ। त्यस्तो कुरा हामी चाहिँ म चाहिँ अब मेडिकल एसोसिएसनलाई को अध्यक्ष भएकोले गर्दा हाम्रो अहिले जुन हेल्थ वर्कर्सहरूको ठाउँ ठाउँमा कुटकुटहरू हुनेदेखि लिएर होटल्सहरूका कुराहरू, घरपेटीका कुराहरू, इस्युजहरू छ, यसलाई एड्रेस गर्नको लागि, मनोबल बढाउनको लागि राज्यले हेल्थ वर्कर्सहरू जो अहिले डिमोटिभेट भइरहेको छ त्यसलाई मोटिभेट गराउने कदमहरू चाहिँ राज्यले लिनु पऱ्यो भन्ने कुराहरू पनि हामीले राख्यौँ। थियो होइन, कन्सल्टेबिलिटी भनेपछि विभिन्न अब त्यहाँ 25-30 जना हामी सबैजना थियौँ। अब कोही चिकित्सक हुनुहुन्छ, कोही मौसम वैज्ञानिक छ, कोही अब आर्थिक एक्सपर्टहरू हुनुहुन्छ होइन। म सबैबाट चाहिँ यो अहिले के भइरहेछ, कसो भइरहेछ र प्रब्लमहरू के छ र के कसो सल्युसन हुनसक्छ भन्ने कुरा हाम्रो छलफलको त्यसमा आधारित थियो र हामीले आफ्नो तर्फबाट भन्यो र मुख्य मुद्दा चाहिँ नि यो लकडाउनलाई अब कसरी हेर्ने त, सधैँ लकडाउन राखिरहने कि त्यसलाई अलिकति खुकुलो पार्ने कि भन्ने विभिन्न मान्छेहरूको राय चाहिँ के थियो भन्दाखेरि आज समग्रमा चाहिँ नि यो लकडाउनलाई चाहिँ खुकुलो चाहिँ पार्नै पर्छ भन्ने हाम्रो सबैको राय थियो। त्यसमा के अरे विधाहरूका मान्छेहरूलाई सँगै ल्याउनु भनेको चाहिँ ठुलो कुरो हो। उहाँले पहिलोचोटि गर्नुभयो, उहाँले आफैले पनि भन्नुभयो कि यो त हामीले पहिले पनि गर्नुपर्ने थियो, अब यसपालि गरेछ हामी फेरि अब यसरी यस्तो मिटिङहरू फेरि राख्छौँ भनेर भन्नुभएको छ र डाक्टर साहब भनिहाल्नुभयो। चिकित्सकहरूको बेग्लै एउटा सञ्जाललाई पनि राखेर विभिन्न 10 संघ संस्थाहरूले लकडाउन अवधिभरको व्यवसायिक कर, घर भाडा, शैक्षिक संस्थाको शुल्क, बिजुली खानेपानी र इन्टरनेटको महसुल मिना गर्नुपर्ने माग राखेका छन्। पत्रकार सम्मेलन गर्दै भाडावाला सर्कल समाज नेपाल, नेपाल होटल एसोसिएसन, स्वास्थ्य विज्ञान व्यवसायी महासङ्घ, मजौला व्यापार व्यवसायी महासङ्घ, खुद्रा व्यवसायी सङ्घ, सर्जिकल इक्विपमेन्ट सप्लायर सङ्घ, स्वतन्त्र परामर्श शैक्षिक सङ्घले यस्तो माग गरेका हुन्। उनीहरूले विदेशमा अलपत्र परेका नेपालीलाई स्वदेश ल्याउने व्यवस्था गर्नुपर्ने, त्यसैलाई समयमा मल बिजन उपलब्ध गर्नुपर्ने, वैज्ञानिक भाडा दर कायम गर्न र भाडावाला आयोग गठन गर्न, ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज मिना गर्न पनि माग गरेका हुन्। उनीहरूले नेपाल सरकार कोरोना रोकथाम तथा नियन्त्रणका लागि कछुवाको गतिमा अघि बढेको पनि टिप्पणी गरेका छन्। लकडाउनका कारण अहिले मानिसहरू रोगले भन्दा पनि भोकले मरे अवस्था सिर्जना भएको उनीहरूको भनाइ रहेको हो। पत्रकार सम्मेलनमा भाडावाला सरोकार समाज नेपालका अध्यक्ष विष्णुचन्द बस्नेतले सरकारले राहत दिनुपर्ने र कम्तीमा एउटा जनमुखी राहत प्याकेज ल्याउनु पर्नेमा जोड दिनुभयो। लाग्ने तर तपाईँको चाहिँ अन्य व्यापारीलाई कोरोना नलागे भने विभिन्न समस्याहरू छन्। त्यसैले गर्दाखेरि हामी यो पत्रकार सम्मेलन गर्ने हाम्रो रहर होइन,
हामीलाई यहाँ लकडाउन अवधिमा दुनियाँ ठाउँमा चाहिँ छल्दै र ढाँट्दै हामी चाहिँ यता गफर यता तरकारीको चाहिँ झोला बोक्दै तपाईँको चाहिँ ग्यासको सिलिन्डर बोकेर यो रिपोर्ट्स क्लबमा आउनु हामीलाई यो रहर होइन, यो हामीले बाध्यता हो। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले कोरोना महामारीका बेला स्वास्थ्य जोखिममा रहेका नागरिकलाई सहज र सुलभ रूपमा आधारभूत स्वास्थ्य सेवाको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएका छन्। सिंहदरबारमा बसेको समिति बैठकले कोरोनाका कारण स्वास्थ्य जोखिममा रहेको नागरिकले नियमित र सहज रूपमा स्वास्थ्य उपचार नपाएको गुनासो आएको भन्दै महामारीका बीच अन्य रोगबाट जीवन क्षति हुन नदिन आधारभूत स्वास्थ्य सेवाको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले समयमा नै उपचार नपाएका कारण गर्भवती सुत्केरी तथा बालबालिकाको अकालमा मृत्यु भइरहेको देखिएको र यो संख्या बढिरहेको भन्दै उच्च स्वास्थ्य जोखिममा भएका व्यक्तिहरूको जीवन रक्षाका लागि सबै विकल्प प्रयोग गर्न पनि सरकारलाई निर्देशन दिएको छ भने राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत जटिल खालका गर्भवती सुत्केरी र अत्यावश्यक रूपमा स्वास्थ्य सेवा आवश्यक पर्ने महिलाहरूको उद्धार गरी उपचारमा सहजता निसिर्जना गर्दा दुर्गम क्षेत्रमा महिला लाभान्वित हुने भएको भन्दै आगामी दिनमा पनि उद्धार कार्यलाई तीव्रता दिन पनि महिला बालबालिका मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। स्वास्थ्य जोखिममा रहेका र अत्यावश्यक रूपमा स्वास्थ्य सेवा चालिने महिलाहरूको उद्धार चाहिने महिलाहरूको उद्धार गरी उपचारमा सहजता सिर्जना गर्ने कार्यबाट दुर्गम क्षेत्रमा जोखिमपूर्ण स्वास्थ्य अवस्थामा रहेका महिलाहरू लाभान्वित भई आएका छन्। यस कार्यलाई कार्यक्रमलाई अझ बढी सक्रिय तथा प्रभावकारी बनाउन यसको प्रक्रियालाई सहज एवं प्रभावकारी बनाउन समेत समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय निर्देशन गर्दछ। विश्वभर 385,947 जनाको कोरोना भाइरस संक्रमण पछि मृत्यु भएको छ। 64,30,705 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सबैभन्दा बढी अमेरिकामा 18,51,520 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै ब्राजिलमा 584,016, रुसमा 431,715, बेलायतमा 281,270, स्पेनमा 240,326, इटालीमा 233,836 जनामा संक्रमण पुष्टि भएको छ। मृत्यु हुनेको संख्या पनि अमेरिकामा सर्वाधिक छ। त्यहाँ 107,175 जनाको मृत्यु भइसकेको छ। त्यस्तै बेलायतमा 39,811, इटालीमा 33,601, ब्राजिलमा 31,179 जनाको मृत्यु भएको छ। भारतमा कोरोना भाइरस संक्रमितको संख्या 216,824 पुगेको छ। भारतमा कोरोना संक्रमणपछि मृत्यु हुनेको संख्या 6,088 पुगेको छ। बङ्गलादेशमा कोरोना संक्रमितको संख्या 55,140 पुगेको छ। बङ्गलादेशमा हालसम्म 746 जनाको मृत्यु भएको छ। उपचारपछि निको हुनेको संख्या बङ्गलादेशमा 11,590 रहेको छ। कोरोना भाइरस अर्थात् COVID-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन जारी छ। जारी भए पनि पछिल्लो समय सबै चाप बढेको छ। चैत 11 गतेदेखि जारी गरिएको लकडाउनका कारण जनजीवन प्रभावित भएको देखिन्छ। त्यसैले मानिसहरू लकडाउनको प्रवाह नगरी काममा निस्कँदा उपत्यकाका मुख्य सडकहरूमा सवारी साधनको चाप बढ्दै गएको छ। त्यस्तै बिहिबारबाट केही निजी कार्यालय पनि खुल्ला हुन थालेका छन्। करिब 3 महिनादेखि जारी लकडाउनका कारण व्यवसाय धराइसी भएको भन्दै व्यवसायहरू पसल खुल्न थालेका देखिन्छन्। कतिपय व्यापारीले ग्राहकको तापक्रम नापेर र सेनिटाइजर लगाउन लिएर मात्र पसलमा प्रवेश गराएका छन्। लामो समयदेखि व्यवसाय बन्द हुँदा धेरै ठुला समस्या परेको कारण पसल व्यवसाय खुल्न बाध्य भएको उनीहरूले बताएका छन्। राज्यलाई तिर्ने कर, घर भाडा, बैङ्कको ब्याज दर र कर्मचारीको तलब भत्ता समेत भुक्तानी गर्न समस्या भएका कारण पसल व्यवसायहरू खुल्ला गर्नु परेको व्यवसायहरूले बताएका छन्।
यो समाचार सँगै अहिलेलाई गोली समाचार यति नै जान्दै अहिलेसम्म प्रमुख समाचारहरूको शीर्षक पुनः एकपटक। गण्डकी प्रदेशका मुख्यमन्त्री प्रीतिश कुमार गुरुङद्वारा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सबै खालको उपचार भइरहेको भन्दै भ्रम नछर्न आग्रह। नेपालमा कोरोना भाइरस संक्रमण 65 जिल्लामा फैलिएको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि, थप एकजना मृत्यु। लकडाउन अवधि भर विभिन्न क्षेत्रमा लाग्ने कर मिना गर्नुपर्ने सरकार ओलाहरूको माग। सरकार कोरोना रोकथामका लागि कक्षाको गतिमा अघि बढेको रिपोर्ट। र कोरोना भाइरस रोकथामका लागि सरकारले गरेको लकडाउन जारी। लामो समयदेखि जारी लकडाउनका कारण व्यवसाय हराइसी भएको हुँदै पसलहरू सञ्चालनमा। यसका साथै हामी सम्पूर्णलाई अघि दिनुहोस्, हेर्दै गर्नुहोस् पोखराको पहिलो टेलिभिजन गोलेनाइ टेलिभिजन। तपाईँको बाँकी पल शुभ रहोस्। हाम्रो भेट अर्को समाचारमा हुनेछ। नमस्ते।